そしてコーヒー萩原君、コーヒーの消し संसदलाई ढाट्ने काम गर्नुभयो। एउटा संसदीय मर्यादा विरुद्ध उहाँले जुन किसिमका ढाट्ने काम गर्नुभयो त्यसको विरोध स्वरूप उनी यो देशको मन्त्री बन्न लायक छैनन्, उनलाई बर्खास्त गर्नुपर्छ भन्ने माग राख्दै हामीले यो धरना प्रदर्शन कार्यक्रम आयोजना गरेका छौँ। र म यहाँलाई जानकारी गराउन चाहन्छु, हाम्रो यो शान्तिपूर्ण धरना प्रदर्शन हुनेछ। हामी केही नाराहरू लगाउनेछौँ र सरकारको ध्यान आकर्षण गर्ने प्रयास गर्नेछौँ। यहाँ सबैलाई म कुनै पटक यहाँ आइदिनु भयो धन्यवाद दिँदै म केही नाराहरू लगाउँछु, यहाँहरूले यसलाई साथ दिनुहुनेछ। जस्तो म भन्छु, युवा नेता मिलेका यहाँहरूले भन्नुहुनेछ 4.5 अरब मिलेका, अर्को ठाउँमा मन्त्री बर्खास्त गर म भन्नेछु, यहाँहरूले बर्खास्त गर बर्खास्त गर भन्नुहुनेछ। डाक्टर केसीसँग भएका सहमति भन्नेछु म, यहाँलाई कार्यान्वयन गर भन्नुहुन्छ। सत्याग्रही भोकै छन् भन्नेछु म, यहाँहरू नेपाली जनता रोएकै छ भनेर यहाँहरूले भन्नुहुनेछ। दुई तिहाई सरकारको उपहार भन्छु म, यहाँहरूले भन्नुहुनेछ। 4.5 अरबको भ्रष्टाचार भन्नुहुनेछ। हामी यसै गरी हामी 1 घन्टा यो नारा लगाउनेछौँ। ठुला नेता मिलेका, ठुला नेता मिलेका, पटुवा मन्त्री बर्खास्त गर, पटुवा मन्त्री बर्खास्त गर, पटुवा मन्त्री बर्खास्त गर। डाक्टर केसीसँग भएको सहमति कार्यान्वयन गर, डाक्टर केसीसँग भएको सहमति कार्यान्वयन गर, डाक्टर केसीसँग भएको सहमति कार्यान्वयन गर। सत्याग्रही भोकै छन् नेपाली जनता, रोएकै छन् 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 सत्याग्रही भोकै छन् नेपाली जनता। ठुला नेता मिलेका, ठुला नेता मिलेका, धटुवा मन्त्री बर्खास्त गर, धटुवा मन्त्री बर्खास्त गर, धटुवा मन्त्री बर्खास्त गर। डाक्टर केसीसँग भएको सहमति कार्यान्वयन गर, डाक्टर केसीसँग भएको सहमति कार्यान्वयन गर, डाक्टर केसीसँग भएको सहमति कार्यान्वयन गर। केसीसँग भएको सहमति कार्यान्वयन गर, ठुला नेता मिलेका, ठुला नेता मिलेका, ठुला नेता मिलेका, ठुला नेता मिलेका, डाक्टर केसीसँग भएको सहमति।
तपाईलाई यो भिडियो मन पर्यो हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक शेयर र कमेन्ट गर्नुहोस् तपाईले हामीलाई सामाजिक सञ्जाल फेसबुक ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ लाइक गर्न सक्नुहुन्छ।